ओके ल आज हामी चाहिँ माइक्रोसफ्ट पेन्टमा केही सिम्पल लोगोहरू बनाउन सिक्दैछौँ है के सिक्दैछौँ आज हामी माइक्रोसफ्ट पेन्टमा लोगो बनाउन सिक्दैछौँ लोगो भनेको थाहा छ नि होइन यो लोगो बनाउन सिक्दैछौँ र ल हेरौँ कम्प्युटर स्क्रिनमा होइन पेन्टिङ खोल्ने TAINT पेन्टिङ गरिसकेपछि लोगो बनाउनको लागि चाहिँ युट्युबको लोगो थाहा छ नि कस्तो छ युट्युबको लोगो याद छ युट्युबको लोगो बनाउनु पऱ्यो भने एकदम सिम्पल छ अरे यस्तरी यो एउटा मैले यो राउन्ड रेक्टेङ्गल राउन्ड कर्नरवाला रेक्टेङ्गल लिएँ होइन अनि यहाँबाट मैले ट्रायङ्गल लिएँ यस्तरी त्यसलाई मैले रोटेट गरिदिएँ 90 डिग्री राइट साइड त्यसलाई मैले बिचमा राखेँ यस्तरी होइन र अब म के गर्छु भनेपछि यो क्लिनिकल लेयर्समा मैले क्लिक गर्छु यो भनेको युट्युबको लोगो होइन सिम्पल छ नि होइन अनि यस्तै गरी माइक्रोसफ्ट के अरे माइक्रोसफ्ट होइन एमएस प्लेयर एमएक्स प्लेयर यस्तै छ गोलमा बनाउने कि यस्तोमा बनाउने गोलमा किन गोलमा भने यसरी गोलोमा यसरी यो गोलो बनाउनु पऱ्यो एउटा अनि गोलोमा ट्रायङ्गल बनाउने हो त यस्तरी मैले पहिले कलर सेट गरेको छु यस्तै होला सजिलो हुन्छ अनि यसरी यो बिचमा राख्ने कहाँनिर राख्ने हो अब यसमा प्रगतिले गरिदियो त यस्तै होइन यो पनि भेरी सिम्पल हो कि नै यो सस्ता होला यो अनि यस्तै गरी मोबाइलमा छ नि अरू के छन् मोबाइलमा यो टिक यसमा हुँदैन टिक यसबाट बन्दैन सिम्पल लोगोहरू भन्छ है टिक चाहिँ अन्त इग्नाइट पनि हुँदैन यो जिमेलको बनाउन सक्छौँ होइन जिमेलको ड्राइभको गुगलको बनाउन सक्यो त्यो बन्छ त्यो अलिक कम्प्लेक्स लोगोहरू हुन् क्या त्यसको लागि चाहिँ छुट्टै प्रोफेसनल सफ्टवेयर युज गर्नुपर्छ अनि भन्छ यसबाट चाहिँ बन्दैन जो 1 इयर डिप्लोमामा छ त्यो सिकिहाल्छ बनाउनु जो छैन त्यो चाहिँ सिक्दैन होइन ओके त्यस्तै गरी क्लकको लोगो बनाउनु पऱ्यो क्लक भनेको टाइमर घडी टाइमर होइन र घडीको लोगो बनाउनु पऱ्यो भनेपछि ल यस्तरी मैले एउटा यो 4 कुने एउटा यो बक्स बनाएँ होइन यो बक्स बनाएँ र यो बक्समा मैले यसभित्र एउटा गोलो पनि बनाउँदैछु यहाँनिर ह्यान्डमा बिचमा एकदमै सेन्टरमा यता गोलो बनाउने भयो होइन गोलो अनि यो गोलो बनाइसकेपछि म यसमा कलर फिल गर्दैछु योवाला यसमा र योवाला यसमा त्यसपछि यहाँबाट म यो स्ट्रेट लाइन लिएर यहाँदेखि म यता तान्दैछु यसलाई यहाँसम्म है यसको कलर मैले चेन्ज गरिदिएँ ब्ल्याकमा त्यसपछि यसको साइज म मसिनो लिएँ यतिको र यसलाई मैले यहाँदेखि यहाँ तान्दैछु यहाँसम्म यसको मैले रेडी गरिदिएँ होइन यस्तै यो के भयो रेड भएछ यसरी है ल यो हाम्रो क्लबको लोगो बनिएको छ कसको बनाउन सक्ने यो यहाँ पनि एकदम सिम्पल हो अनि यस्तै गरी फेसबुकको लोगो बनाउन सक्यो हामी फेसबुक थाहा छ नि म बनाइदिनु क्याफे बनाउने ल यही कलर लिएँ मैले है यो कलर लिएर त्यसपछि पहिल्यै म यसमा यो कलर फिल गरिदिएँ अब यसमा याप बनाउनु पऱ्यो नि होइन याप फर फेसबुक त्यसको लागि चाहिँ यहाँनिर टाइप टुल लिएपछि टेक्स्ट टुल त्यसमा क्लिक गर्छु म अनि कहाँनिर टाइप गर्ने हो यहाँनिर म बक्स बनाउँछु यो पुरै आउँछ 82 हेर्दा चाहिँ भनेको यहाँनिर 300 छ है हाम्रोमा कम पनि हुनसक्छ यसलाई कम गर्ने यो के को लागि हो भनेपछि अक्षर सानो ठुलोको लागि हो यो को लागि अक्षर सानो ठुलोको लागि म यसलाई चाहिँ राख्दैछु मानौ 100 मा 100 पनि अझै बहुत ठुलो छ 50 त्यसलाई 70 राख्छु भनौँ 70 र यसमा म कलर पनि व्हाइट गरिदिएँ पहिले है अनि एफ ट्रेस गरेँ र अब यति ठुलो यो बक्स यति ठुलो भयो भने मुभ गर्न गाह्रो हुन्छ हामीलाई त्यसलाई पहिला यसरी सानो गर्ने र सानो गर्दाखेरि ध्यान दिने फेरि यो जुन डट लाइन आइरहेको छ नि यो सेलेक्टर यदि यो हट्यो भने हामी यो अक्षरलाई मुभ गर्न सक्छौँ होइन यो हट्न भएन र यो सानो भएपछि ठुलो गर्नु पर्यो र यसलाई म 150 गरिदिनु ठुलो भएन बसेको ठिक छ
यतिको बनाइदिन्छु होइन यस्तै यहीँ राखेछ ल यो हाम्रो फेसबुकको लोगो भइहाल्छ सक्ने बनाउन स्टल त्यस्तै गरी ई सेवाको लोगो बनाउन सक्छ हामी ई सेवा थाहा छ देखेछौ देखाम हेर्न पर्दैन ल ई सेवाको लोगोको लागि म फेरि यहाँबाट गोलो गोलो नै लिँदैछु ल एउटा गोलो गोलो बनाएँ मैले है यस्तो नि है अनि कलर चाहिँ म पहिले यहाँबाट एडिट कलरमा गएर स्ट्यान्डर्ड बेसिक कलर अन्तर्गत यो वाला कलर लिएँ र यसमा म फेरि कलर पहिले भरिदिएँ अब यसमा पनि लेख्नु पऱ्यो टेक्स्ट टुल अनि यहाँनिर लेख्नुपर्ने छ भनेपछि व्हाइट कलरमा मैले यही लेखिदिएँ र अब यो बक्स धेरै ठुलो छ सानो गरेँ पहिला अनि यसलाई मिलाउने कहाँनिर राख्ने यस्तो चिन्ह आएपछि बल्ल म बुझ्छ थाहा छ नि होइन र अलिकति फुल लेखिरहेको छु मैले अच्छा सानो गरौँ है कति सानो 120 चलेगा र यसलाई यहाँनिर राख्नु पर्यो यस्तै अब यहाँनिर कट लगाएको हुन्छ यहाँनिर काटेको छ यस्तरी काट्नु पऱ्यो भने अब इरेजर लिएर होइन त्यसपछि अलिकति ठुलो गरेर यसलाई यहाँबाट यसरी किटेर काटिने हुन्छ या भने सेलेक्टमा गएर यहाँबाट सेलेक्ट गरेर यस्तै सेलेक्ट गर्ने अनि रेडी गर्ने यो लोगो पनि हाल्छ है यो गयो के को लोगो ई सेवाको लोगो त्यस्तै गरी गुगल क्रोमको लोगो बनाउन सक्छौ गुगल क्रोम यो वाला के यो वाला यहाँ लेखेको छ नि हो यस्तै लोगो अब यस्तै लोगो बनाउनु पर्यो भने कसरी पर्छ ल हेरौँ है म फेरि गोलो गोलो नै लिँदैछु ल गोलो गोलो बनाएँ एउटा यस्तरी अनि यसको साइज चाहिँ म यसमा ठिक छ यसमा ओके छ अनि यस बिचमा म फेरि एउटा बनाउँदैछु यहाँनिर गोलो यस्तरी यतिको है अब यो गोलो बनाइसकेपछि अब यहाँबाट लाइन तान्नु पऱ्यो हामीले लाइनको लागि यो स्ट्रेट लाइन छँदैछ यो लाइन म यहाँ क्लिक गरेर यहाँदेखि यहाँ सिधा लाइन तान्ने यस्तो र सेक्टोरी मिलाउनु पऱ्यो है एडजस्ट गरेर आफा मिलाउने अनि यहाँबाट फेरि अर्को लाइन पनि तान्नु पऱ्यो यस्तरी जस्तै यहाँदेखि यहाँ तान्नु पऱ्यो र यसलाई यहाँदेखि यहाँ तान्नु पऱ्यो कस्तो ब्रान्डको भइरहेको छ फेरि हो है यो भइसकेपछि अब यसमा कलर गर्नु पर्यो हामीले यसमा कुन कलर छ हेर रेड कलर छ अनि यसमा येल्लो कलर अनि यसमा ग्रीन कलर होइन यसमा ग्रीन कलर अनि बिचमा स्काई ब्लू र यसमा चाहिँ व्हाइट कलर यसले यहाँ हाम्रो लोगो बनिहाल्छ है ओके यो हाम्रो गुगल क्रोमको लोगो बन्यो है त्यस्तै गरी विन्डोज 7 को लोगो बनाउन सक्छौ विन्डोज 7 कस्तो छ देखाम हेर्ने विन्डोज 7 लोगो इमेज है कुन लोगो भनेपछि म त्यसको यो होला फ्ल्याट डिजाइन यो बनाउन सक्ने ल मेरो पनि गयो सक्दैदेखि नै बनाउन ल यो बनाउनु पऱ्यो भने यो लोगो कसरी बन्छ लाएर है यसको लागि यो स्ट्रेट लाइन लिएँ मैले र लाइनलाई यस्तै यहाँबाट तान्दैछु यस्तो यो लाइन तान्ने यसरी तानिसकेपछि अब यत्तिकै साइजमा अर्को पनि चाहिन्छ हामीलाई भनेपछि तान्न गाह्रो हुन्छ त्यसको लागि म चाहिँ सेलेक्ट गर्दैछु कपी गर्दैछु पेस्ट गर्दैछु र यसैले यहाँनिर राख्दैछु र यो राख्दाखेरि है के गर्ने भनेपछि यहाँदेखि यहाँ जति दूरी छ त्यति नै दूरीमा यहाँ राख्ने र यो सिधा सिधा पनि हुनु पर्यो होइन र यो मनैबाट त हेरेर सिधा छ कि छैन होइन तलको कि माथि चाहिँ हो अब सिधा छ 20 अब यो सिधा भइसकेपछि यो कर्भ लाइन लिने अनि यहाँदेखि यो दुईटा पोइन्ट जोड्ने यस्तै स्ट्रेट रहेछ त्यसपछि यसलाई बङ्गाउने यसरी कर्भ गर्ने यसलाई यस्तो होइन ल यतिको मैले कर्भ गर्थेँ अब फेरि यत्तिकै बाङ्गो यता तल कर्भ गर्न गाह्रो छ सेम टु सेम भनेपछि म फेरि यस्तै सेलेक्ट गर्छु यहाँबाट सेलेक्ट गरेँ अनि कपी गरेँ पेस्ट गरेँ
यो ट्रान्सपेरेन्ट छैन मैले चाहिँ ट्रान्सपेरेन्ट गरिदिएँ र उठाएर तल राखिदिएँ यहाँतिर त्यस्तो राखिसकेपछि अब पुरै नै सेलेक्ट गर्छौँ हामी कपी गर्छौँ पेस्ट गर्छौँ र यस्तो गर्छ यसलाई रोटेट गर्ने 180 डिग्रीमा यसरी यो चाहिँ यहाँनिर राख्ने हामी यसलाई होइन अनि फेरि दुइटैलाई सेलेक्ट गर्ने कपी गर्ने पेस्ट गर्ने र चाहिँ तल राख्ने यहाँ यस्तै अब यसलाई हामी कलर गरिदिन्छौँ है यसमा यो कलर त्यसपछि यसमा यो ग्रीन कलर होइन ग्रीन हो यो होइन यसमा यो येलो कलर र यसमा स्काई ब्लू कलर यो यसरी हामी यो विन्डोज 7 को लोगो पनि बनाउन सक्छौँ सक्ने बनाउन यो होइन यो सिम्पल लोगोहरू छ र मोबाइलमा हेर्ने आफूले के बनाउन सकिन्छ होइन त्यो बनाउने क्यालकुलेटर बनिहाल्छ क्यामेरा बनिहाल्छ अझै कि नै भोइस रेकर्डर भिडियो रेकर्डर स्क्रिन रेकर्डर होइन त्यो सबै लोगोहरू बन्छ पेन्टिङबाटै हामी बनाउने पै आज हाम्रो क्लास भनेको लोगो बनाउने हो है ल हामी यो लोगो बनाउन जाने ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू